हेलो साथीहरु नमस्कार। आजको भिडियोमा म चाहिँ भन्न गइरहेका छु ब्लग वेबसाइटहरु अथवा हामीले चाहिँ वेबसाइटमा भिजिट गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न किसिमका न राम्राहरु अथवा नचाहिने एडहरु आउँछन्। त्यो एडहरुलाई चाहिँ कसरी रोक्ने अथवा ब्लग वेबसाइटहरुलाई कसरी चाहिँ ओपन गर्ने। हाम्रा देशमा पनि धेरै किसिमका वेबसाइटहरु पनि ब्लग भइसकेका छन्। त्यो वेबसाइटहरुलाई चाहिँ कसरी ओपन गर्ने भन्ने कुरा आजको भिडियोमा म चाहिँ सिम्पल तरिकाले बताउन गइरहेका छु। ल आजको भिडियो स्टार्ट गरौँ बिना टाइम वेस्ट गर्दै। कतिपय अवस्थामा हामी चाहिँ वेबसाइटमा भिजिट गर्दाखेरि धेरै प्रकारका एररहरू आउँछन् है। त्यो वेबसाइट खुल्दैन अथवा वेबसाइट खुलिसकेपछि धेरै प्रकारका एडहरू आउँछन्। त्यो एडहरूबाट कसरी बच्ने है, बेकारमा त्यो एडहरू केही काम लाग्दैन हामीलाई, तर चाहिँ त्यो एडहरू आउँछन् है, त्यो एडहरूबाट बच्न लागि आज भिडियोमा म चाहिँ एउटा भिपिएनको मैले चाहिँ 1.5 वर्षदेखि युज गरिरहेको छु है। त्यो भिपिएन धेरै नै राम्रो छन् है, मलाई चाहिँ धेरै नै राम्रो लाग्यो, त्यसैले म चाहिँ तपाईँहरूलाई चाहिँ बताउन गइरहेका छु है। त्यो भिपिएनको नाम हो सुपर भिपिएन। त्यो भिपिएन चाहिँ प्ले स्टोरमा चाहिँ अभाइलेबल छन्, त्यहाँबाट पनि तपाईँले चाहिँ सुपर SUPER भिपिएन लेखेर चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। अथवा म चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क दिइहाल्छु है। भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिइसकेपछि तपाईँले चाहिँ त्यहाँ क्लिक गरेर डाइरेक्टली चाहिँ तपाईँले चाहिँ भिपिएनको लिङ्कमा तपाईँले जानुहुन्छ है। त्यहाँ गएर इन्स्टल गर्नुहोला है। त्यहाँबाट चाहिँ सिम्पल तरिकाले यो भिपिएन चाहिँ इन्स्टल हुन्छ। त्यो भिपिएन चाहिँ इन्स्टल भइसकेपछि त्यसलाई चाहिँ सिम्पल तरिकाले ओपन गर्नुहोला है। त्यो भिपिएनलाई ओपन गर्ने बित्तिकै अब चाहिँ त्यहाँ कनेक्टको अप्सन होला, कनेक्टको अप्सन आउँछ। 2-4 सेकेन्ड लाग्छ ओपन हुनको लागि यो भिपिएनलाई, किनभने त्यो फर्स्टचोटि हो। त्यो भिपिएन ओपन भइसकेपछि त्यहाँ कनेक्टको अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसले गर्दा एटोमेटिक चाहिँ त्यसमा चाहिँ अटो कनेक्ट हुन्छ है, अटो सेलेक्ट। 8-9 कन्ट्री दिएको हुन्छ, त्यसमा चाहिँ कतिवटा सर्भर खाली छ, कुन सर्भर राम्रो स्पिड चलिरहेका छन् त्यो चाहिँ आफैले चाहिँ सिलेक्ट गर्छ है अटोमेटिक। त्यसैले चाहिँ त्यहाँ कनेक्टमा क्लिक गर्नुहोला डाइरेक्टली। त्यहाँ कनेक्टमा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँको भिपिएन चाहिँ आफै कनेक्ट हुन्छ। म चाहिँ यो स्क्रिनसटद्वारा हेराइरहेको छु है, म चाहिँ अर्को भिडियो बनाउनेवाला छुइनँ। त्यो स्क्रिनसटबाट तपाईँलाई इन्स्ट्रक्सन दिइरहेका छु। त्यहाँबाट कनेक्ट गर्ने बित्तिकै चाहिँ तपाईँको वाइफाई अथवा इन्टरनेट, मोबाइल इन्टरनेट चाहिँ कनेक्ट हुनु पर्यो। त्यो कनेक्ट गर्ने बित्तिकै चाहिँ तपाईँको भिपिएन चाहिँ कनेक्ट हुन्छ। अब चाहिँ तपाईँले चाहिँ क्रममा अथवा जुनसुकै वेबसाइटमा भिजिट गर्दाखेरि अब फाल्तुको चाहिँ एडहरू आउँदैन, साथै जुनसुकै वेबसाइटलाई तपाईँले चाहिँ अब अन गर्न सक्नुहुनेछ है। अब चाहिँ जुनसुकै वेबसाइट सिम्पली तरिकाले तपाईँ यो भिपिएन अन गरिसकेपछि सबै वेबसाइटहरू अन हुन्छ। अब चाहिँ तपाईँले चाहिँ जुनसुकै भिडियो, फिल्म अथवा जुनसुकै वेबसाइटलाई ओपन गरेर जे सुकै हेर्न सक्नुहुनेछ है। यो भिपिएन धेरै नै इम्पोर्टेन्ट छ हाम्रो मोबाइल फोनको लागि, जुनसुकै मोबाइल फोनको लागि है। त आजको भिडियो यतिकै थियो। आजको भिडियो तपाईँलाई चाहिँ राम्रो लागेको होला, यस भिडियोलाई लाइक गर्नुहोला। म चाहिँ 100 लाइकसम्म टार्गेट राखेको छु यस भिडियोमा। ल आजको भिडियो यतिकै छ। यदि तपाईँलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, साथै कमेन्ट गर्नुहोला कस्तो लाग्यो। म चाहिँ अर्को भिडियो लिएर आउँछु। यो भिडियोको तल चाहिँ सब्सक्राइब बटन छ, त्यसलाई क्लिक गरेर नोटिफिकेसन बेल पनि अन गर्नुहोला, किनभने म चाहिँ अर्को भिडियो हाल्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ कि म चाहिँ कस्तो खाले भिडियो हालेको छु, र तपाईँलाई चाहिँ कुनै न कुनै कुरा सिक्ने मौका पाउन सक्नुहुनेछ। बाई बाई, गुड बाई, जय नेपाल।